चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय समन्वय विभाग प्रमुख लिउ जियानचाओले नेपालको 4 दिने भ्रमण पूरा गरी बुधबार बेजिङ फर्किए। लिउले नेपालमा रहँदा भ्रमणको पहिलो दिन आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा, भ्रमणको अन्तिम दिन बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरे। यसबाहेक उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सोमबार र एमालेका अध्यक्ष केपी ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग मङ्गलबार भेटवार्ता गरेका थिए। सोमबार बिहान उनले सुन्दरी जल स्थित बीपी कोइराला सङ्ग्रहालय भ्रमण गरेका थिए। लिउसँग नेपाली नेताहरूले पनि चीनप्रति नेपालको चासो, परिस्थिति र चीन नीतिबारेमा प्रष्ट रूपमा आफ्नो कुरा राखेका छन्। तर यो भिडियोमा लिउले नेपाल र नेपाली नेताहरूलाई के सन्देश दिन खोजे र उनको भ्रमणको उद्देश्य के थियो भन्नेबारे चर्चा गर्दैछौँ। लिउले नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप नगर्ने तर अरू कसैले हस्तक्षेप गरेमा मान्ने नहुने भन्दै कूटनीतिक भाषामा अमेरिकी गतिविधि मान्ने नहुने जनाउँदिएका छन्। लिउले नेपाली नेताहरूलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी फिर्ता गर्ने निर्णय गरेकोमा नेपाली नेताहरूको प्रशंसा गर्दै बधाई तथा धन्यवाद नै दिएका थिए। नेपाली नेताहरूसँग अमेरिकी परियोजनाहरू, एमसीसी, एसपीपी र तिब्बती शरणार्थीलाई परिचय पत्र वितरण गर्ने कार्यक्रमप्रति चिनिया असन्तुष्टि प्रष्ट रूपमा देखिएको वामपन्थी नेताहरूको बुझाइरहेको छ। चीन विरोधी गतिविधि सह्य हुँदैन। लिउले नेपालमा हुने कुनै पनि प्रकारका चीन विरोधी गतिविधि चीनको लागि सुरक्षा चुनौती भएको उल्लेख गर्दै नेपाल चीन विरोधी गतिविधिको केन्द्र नहोस् भन्ने चिनिया सुरक्षा चासो रहेको नेपाली नेताहरूलाई सन्देश दिएका छन्। उनले खास गरी नेपालले तिब्बती शरणार्थीहरूलाई परिचय पत्र वितरण गर्ने हो कि भन्ने चिन्ता जाहेर गरेका थिए। नेपालले तिब्बती शरणार्थीहरूलाई सन् 1992 देखि परिचय पत्र दिन छाडेको छ, तर असारको दोस्रो साता राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री बालकृष्ण खानले छुटेका शरणार्थीहरूलाई नेपाल सरकारले परिचय पत्र वितरण गर्ने तयारी गरिरहेको जानकारी गराएपछि भने चीन झस्किएको ठानिएको छ। अर्कोतिर पछिल्ला केही वर्ष यता तिब्बती शरणार्थीहरूले चीन विरोधी प्रदर्शन गर्न छाडेका भए पनि मधेसमा र यदाकदा काठमाडौँमा समेत केही समूहले चीन विरोधी प्रदर्शन जारी राखेका छन्। यद्यपि लिउको भ्रमणमा भने कुनै विरोध प्रदर्शन भएन। यस्ता गतिविधिहरूमाथि रोक लगाउनुपर्ने सन्देश लिउले नेपाली नेताहरूलाई दिएका छन्। बीआरआई कार्यान्वयनमा जोड। लिउले नेपाल र चीनबीच भएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको समझदारी अनुसार तथा अन्य चिनिया परियोजनाहरू कार्यान्वयन गर्न चीन आतुर रहेको र थप ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा भएका सहमति र सम्झौताहरू लागू गर्न चीन तयार रहेको जनाउँदै चीन नेपालमा विकास परियोजनाहरूमा थप सहयोग र लगानी गर्न तयार रहेको खुलाएका छन्। यस सम्बन्धमा उनले नेपाली नेताहरूको प्रतिक्रिया समेत लिएका थिए। कम्युनिस्ट एकता र सहकार्यमा जोड। लिउले भेटघाटमा कम्युनिस्ट नेताहरूसँग नै बढी समय बिताएका छन्। उनले ओली र प्रचण्डसँग करिब 5-5 घण्टा समय बिताएका छन्, जुन बेला लन्च र डिनर पनि खान भ्याए। तर प्रधानमन्त्री देउबासँग 1 घण्टा र परराष्ट्र मन्त्री नारायण खड्गासँग जम्मा 45 मिनट मात्र समय खर्चिए। यो समय तालिकाले लिउको प्राथमिकता कम्युनिस्ट एकतामा छ भन्ने देखाउँछ। लिउले नेपाली कम्युनिस्ट नेताहरूलाई सकेसम्म एकता गर्न र तत्काल सम्भव नभए चुनावी सहकार्य मात्र भए पनि गर्न जोड दिएको भेटवार्तामा सहभागी नेताहरूको भनाइरहेको छ। कम्युनिस्ट नेताहरूसँगको सामूहिक भेटवार्तामा लिउले विचार मिल्ने पार्टीहरू मिल्नुहोस्, त्यसले राजनीतिक स्थिरता र विकास गर्न सजिलो हुन्छ भन्दै एकतामा नै बल दिन सन्देश प्रवाह गरेका छन्। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डसँग छुट्टा छुट्टै एकल वार्ता गरेर कम्युनिस्ट एकतामा जोड दिएको ठानिएको छ। बाह्य हस्तक्षेप र चुनौती आएको अवस्थामा सीपीसीले कोमिन्ताङसँग समेत सहकार्य गरेर जापानी फौजलाई परास्त गरेको चिनिया इतिहास उल्लेख गर्दै लिउले नेपाली नेताहरूलाई एक भएर राष्ट्रिय समस्या समाधान गर्न सुझाव दिएका थिए। काङ्ग्रेससँग सम्बन्ध सुधार्न चाहन्छ बेजिङ। पुँजीवादी र लोकतान्त्रिक कित्ताको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा सदाबहार शक्तिका रूपमा स्थापित रहेको छ। आगामी निर्वाचनमा गठबन्धन कायम नै रहने हो भने पहिलो शक्ति हुने आङ्कलन गरेर चीनले काङ्ग्रेससँग पनि सम्बन्धमा जोड दिएको छ। प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री खड्गासँग लिउले चीनले यो वा त्यो पार्टी भन्दा पनि नेपालका मुख्य सबै राजनीतिक दलहरूसँग उत्तिकै सम्बन्ध राख्न चाहेको बताएका छन्। उनले काङ्ग्रेससँग सम्बन्धको कुरा गर्ने क्रममा बीपीको प्रसङ्ग निकाल्दै चीनले त्यही उचाइको सम्बन्ध बनाउन चाहेको सुनाएका छन्। सोमबार बिहान सुन्दरी जल स्थित बीपी कोइराला सङ्ग्रहालय भ्रमण गरेर उनले चीन र नेपाली काङ्ग्रेसबीच सम्बन्ध थप विस्तार र निकट बनाउन चाहेको सङ्केत गरेका छन्। विश्व व्यवस्थामा चीनको नेतृत्व स्थापित गर्न सहयोगको अपेक्षा।
कोभिड-19 महामारीमा अमेरिकासहित विश्वका अधिकांश ठूला अर्थतन्त्रहरू धराशायी हुँदै गर्दा पनि चिनिया अर्थतन्त्र अरूको तुलनामा बलियो देखियो। अहिले रुस युक्रेन युद्धका कारण विश्वमा महँगी र आर्थिक सङ्कट गहिरो हुँदै गइरहेको छ। जीडीपीको आधारमा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिका गत मे महिनामा मात्र 85.5 अर्ब डलर व्यापार घाटामा गएको तथ्य सार्वजनिक भएको छ। केही दशकदेखि व्यापार नाफामा सन्तुलन रहेको जापान समेत अहिले व्यापार घाटामा जान थालेको अवस्था छ। दक्षिण कोरिया, जर्मनी र भियतनाम समेत व्यापार घाटामा छन्। तर गत मे महिनामा मात्र चीनले व्यापारबाट 78.7 अर्ब डलर नाफा गर्यो। यस्तो परिप्रेक्ष्यमा लिउले भ्रमणका क्रममा विश्व व्यवस्थामा चीनको नेतृत्व स्थापित हुने सङ्केत मात्र गरेनन्, विश्व एक शताब्दीमा नदेखिने गहिरो परिवर्तनबाट गुज्रिरहेको उल्लेख गरेका छन्। उनले विश्व व्यवस्था उथलपुथलको चरणमा प्रवेश गरेकाले सुझबुझका साथ उदाउँदो छिमेकीलाई प्राथमिकतामा राख्न भन्दै नेपाली नेताहरूलाई घुमाउरो भाषामा चीनलाई सहयोग गर्न सुझाव पनि दिएका छन्।